नमस्कार, पावर न्यूज में स्वागत छ। दर्शक वृन्द, वैशाख 12, 13 र 29 गते को महाविनाशकारी भूकंप का कारण देश को 14 जिला का हजारों नागरिक बास विहीन भएका छन्। घर भत्किएकाले उनीहरू टीन र पाल मुन्तिर निकै कष्टकर दैनिकी गुजारी रहेका छन्। त्यसमध्ये कतिपयको मृत्यु भएको र हजारौं नागरिक अहिले पनि बिरामी परेका न्यूज हाम्रा टीभी जर्नलिस्टहरूले पठाइरहेका छन्। यस्तै बेला भारतले गरेको अघोषित नाकाबन्दी जनताको शरीरमा 20 माथिको 20 थपिए जस्तै भएको छ। नागरिकको जीवन र दैनिकीमा भूकम्प र नाकाबन्दीको चरम पीडा एकसाथ रहेका बेला तिनलाई साथ दिनुपर्ने सरकार दिनदिनै कमजोर अनुहार देखाइरहेको छ र सरकारका स्रोत पनि झनझन कमजोर भइरहेको छ। विश्लेषकहरू भन्दछन्, भूकम्प र नाकाबन्दीका कारण देश करिब 5 वर्ष पछाडि धकेलिन पुगेको छ। यस पछिल्तिर यथेष्ट कारण जोडिएको छ, जस्तो कि राजस्व सङ्कलनमा परेको गम्भीर असर, ठूला आयोजनाहरूलाई परेको इन्धन र अन्य संकट, एकाङ्गी पर निर्भरताका कारण भारतबाटै ल्याउनु पर्ने महत्त्वपूर्ण कतिपय सामग्रीहरू नआउँदा परेको संकट आदि आदि कारणबाट देश पछाडि धकेलिन पुगेको विश्लेषकहरूको ठम्याइ छ। यो सन्दर्भ बीच देशको राजस्व सङ्कलनमा परेको गम्भीर असर विषयमा हामी निरन्तर प्रस्तुत छौँ र आज यसै बारेको फलोअप अङ्क प्रस्तुत छ। नेपालमा संविधान जारी भएपछि असन्तुष्ट बनेको भारतले गरेको नाकाबन्दीका कारण देशमा इन्धन लगायत अत्यावश्यकीय सामग्रीको चरम संकट भइरहेको छ भने अर्कोतिर भन्सार कार्यालयहरूले उठाउने राजस्वमा पनि व्यापक कमी आएको छ। भन्सार राजस्वमा करिब 51% योगदान दिने वीरगंज भन्सार कार्यालय नाकाबन्दीको सबैभन्दा ठूलो चपेटामा परेको छ। भदौको मध्यतिरबाट सुरु भएको तराई आन्दोलन सँगै सुस्ताएको वीरगंज भन्सार कार्यालयको मङ्सिर मसान्तसम्मको कुल राजस्व लक्ष्य 39.45 अर्ब रहेकोमा जम्मा 14.40 अर्ब मात्रै राजस्व सङ्कलन गरेको छ र यस भन्सार कार्यालयबाट मात्रै राज्यलाई लक्ष्य भन्दा करिब 25 अर्ब रुपियाँ कम राजस्व सङ्कलन भएको छ, जुन लक्ष्यको 36% मात्रै हो। यसरी हेर्दा देशलाई सबैभन्दा धेरै राजस्व घाटा यही भन्सार कार्यालयबाट भएको छ। वीरगंज भन्सार कार्यालयको साउनको महिनामा राम्रो थियो, असुली 101% अर्थात् लक्ष्य चाहिँ 7 अरब 22 करोड थियो, असुली चाहिँ 7 अरब 31 करोडको असुली गरेर करिब 101% असुली भएको थियो। यो भनेको हाम्रो देशको सबैभन्दा ठुलो भन्सार नाका हो। अब तर यो भदौ महिनापछि यो भन्सार कार्यालयमा चाहिँ स्मुथली राजस्व असुल हुन सकेन। असोज महिनाको एक कुनै महिनाको लिएर हेर्नुहुन्छ भने यसमा कस्तो देखियो भने लक्ष्य चाहिँ 7 अर्ब 78 करोडको देखिन्छ, तर असुली चाहिँ जम्मा 1 अर्ब 79 करोड भनेको लक्ष्यको दाँजोमा जम्मा 25% मात्रै वीरगंज भन्सार कार्यालयले राजस्व असुल गर्न सकेको देखिन्छ। अर्को ठुलो भन्सार कार्यालय भैरवा भन्सार कार्यालयको अभिगत पनि उस्तै छ। आर्थिक वर्षको सुरुवात अर्थात् साउन महिनामा भैरवा भन्सार कार्यालयको राजस्व लक्ष्य 1 अर्ब 80 करोड रहेकोमा 1 अर्ब 96 करोड राजस्व सङ्कलन गरेको थियो, जुन लक्ष्यको 1.8% हो। तर नाकाबन्दी सुरु भएपछि असोज महिनासम्म आउँदा 2 खर्ब 25 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा 1 अर्ब 50 करोड मात्रै राजस्व सङ्कलन गर्न सक्यो, जुन लक्ष्यको 66% मात्रै हो। भैरहवा भन्सार कार्यालयबाट मङ्सिर मसान्तसम्मको राजस्व लक्ष्य 11 अर्ब 44 करोड रहेकोमा 10 अर्ब 84 करोड मात्रै राजस्व सङ्कलन भएको छ, जुन लक्ष्यको 94% हो। भैरव भन्सार कार्यालयको साउन महिनामा 1 अर्ब 80 करोडको राजस्व सङ्कलन गर्ने लक्ष्य तोकिएको थियो। सोमध्येमा 1 अर्ब 96 करोड अर्थात् लक्ष्यको दाँजोमा 108% चाहिँ बढी राजस्व असुल गरेको उत्साहप्रद तथ्याङ्क देखिन्छ। तर भदौ पछाडि यो भन्सार कार्यालय पनि स्मुथली चल्न सकेन, राम्रोसँग चल्न सकेन। असोजको महिनामा लक्ष्य चाहिँ 2 अर्ब 25 करोड रुपियाँ लक्ष्य तोकिएको थियो। सोमध्येमा 1 अर्ब 50 करोड अर्थात् लक्ष्यको दाँजोमा 66% मात्रै राजस्व सङ्कलन गरेको तथ्याङ्क छ।
यो आर्थिक वर्षको मक्सिरसम्म हेर्दाखेरि भैरव भन्सार कार्यालयको लक्ष्य जम्मा 11,44,00,000,000 रुपियाँ चाहिँ राजस्व सङ्कलन गर्ने लक्ष्य तोकिएकोमा जम्मा 10,84,00,000,000,000 अर्थात् 94% मात्रै राजस्व सङ्कलन भइसकेको देखिन्छ भएको देखिन्छ। त्यसै गरी अर्को भन्सार कार्यालय विराटनगर भन्सार कार्यालयको साउन महिनाको लक्ष्य 1,44,00,000,000,000 रहेकोमा 1,73,00,000,000 राजस्व सङ्कलन गरेको थियो, जुन लक्ष्यको 120% हो। तर नाकाबन्दी सुरु भएपछि असोज महिनामा यस भन्सार कार्यालयलाई 1,55,00,000,000,000 राजस्व लक्ष्य दिएकोमा 97,00,000,000 मात्रै राजस्व सङ्कलन गर्न सक्यो, जुन लक्ष्यको 62% हो। मङ्सिर मसान्तसम्मको अवस्थालाई हेर्ने हो भने यस भन्सार कार्यालयलाई कुल 7,85,00,000,000,000 राजस्व सङ्कलन गर्ने लक्ष्य दिएकामा जम्मा 7,67,00,000,000 राजस्व सङ्कलन गर्न सक्यो, जुन लक्ष्यको 97% हो। विराटनगर भन्सार कार्यालयमा हाम्रो 1,44,00,000,000,000 रुपियाँ राजस्व असुल गर्ने लक्ष्य राखेका थियौँ भने हाम्रो 1,73,00,000,000 अर्थात् लक्ष्यको 120% चाहिँ हाम्रो लक्ष्य असुली भएको थियो यो साउनको महिनामा। यो बेलामा चाहिँ हाम्रा नाकाहरू चाहिँ स्मुथली गइरहेको थियो, सामान्य रूपमा थियो। तर जब भदौदेखि चाहिँ अलिकति नाकामा चाहिँ असहज स्थिति हुन थाल्यो। जस्तो असोजको महिनामा गएर यहाँले गएर हेर्नुहुन्छ भने यही विराटनगर भन्सार कार्यालयको लक्ष्य चाहिँ 1,55,00,000,000 रुपियाँ थियो, जब असुली चाहिँ हाम्रो जम्मा 97,00,000,000 भनेको लक्ष्यको दाँजोमा हामीले 62% मात्रै हामीले असुल गर्न सक्यौँ। अब अहिले यो आर्थिक वर्षको मक्सिरसम्म आइपुग्दाखेरि, मक्सिरको मसान्तसम्म आइपुग्दाखेरि यो स्थिति चाहिँ कस्तो देखिन्छ भने हाम्रो टोटलमा मक्सिरसम्मकै यो लक्ष्य हेर्दाखेरि 7,85,00,00,000,000 लक्ष्य पाएको थियो विराटनगर भन्सारले भने, अब यसमा असोली चाहिँ 7,67,00,000,000 अर्थात् लक्ष्यको दाँजोमा 97% चाहिँ विराटनगर भन्सार कार्यालयले राजस्व असुल गर्न चाहिँ सफल भएको छ। त्यस्तै सुक्खा बन्दरगाहको साउन महिनाको राजस्व 1,07,00,000,000,000 लक्ष्य रहेकोमा 1,06,00,000,000,000 रुपियाँ मात्रै राजस्व सङ्कलन गर्न सफल भएको थियो, जुन लक्ष्यको 99% हो। तर नाकाबन्दी पछि असोज महिनाको तथ्याङ्क हेर्ने हो भने यस कार्यालयले 1,34,00,000,000,000 राजस्व सङ्कलन गर्ने लक्ष्य दिएकोमा जम्मा 9,44,00,000,000 रुपियाँ मात्रै राजस्व सङ्कलन गर्न सफल रह्यो, जुन लक्ष्यको 7% मात्रै हो। मङ्सिर मसान्तसम्मलाई हेर्ने हो भने लक्ष्य 11,44,00,000,000 रहेकोमा 10,84,00,000,000 राजस्व सङ्कलन गर्न सफल रह्यो, जुन लक्ष्यको 94% हो। सुखा बन्दरगाह भन्सार कार्यालय पनि ठुला भन्सार कार्यालयहरूमध्येको एउटा भन्सार कार्यालय हो। यो यसको साउन महिनामा 1,07,00,000,000 राजस्व असुल गर्ने लक्ष्य तोकिएको थियो, जसमध्येमा 1,06,00,000,000 अर्थात् लक्ष्यको 99% राजस्वको असुल गरेर यो चाहिँ सन्तोषजनक करिब करिब लक्ष्य अनुसार नै राजस्व असुल भइरहेको थियो। जब भदौ पछाडि चाहिँ जब नाकाहरूमा चाहिँ असहज स्थिति पैदा भयो, त्यसपछि गएर बिस्तारै राजस्व सङ्कलन चाहिँ कम हुँदै हुँदै गयो। अब असोज महिनाको एउटा तथ्याङ्क लिएर हेर्ने हो भने लक्ष्य चाहिँ यो भन्सार सुखा बन्दरगाह भन्सार कार्यालयको 1,34,00,000,000 लक्ष्य तोकिएको थियो भने जम्मा 9,44,00,000,000 अर्थात् लक्ष्यको तुलनामा जम्मा 7% मात्रै असुल भएको देखिन्छ। त्यस्तै अर्को नाका नेपालगञ्ज भन्सार कार्यालयले नाकाबन्दी अघि अर्थात् साउन महिनामा 24,50,00,000 राजस्व लक्ष्य दिएकोमा 24,55,00,000 राजस्व सङ्कलन गर्न सफल भएको थियो। तर नाकाबन्दी पछि असोज महिनामा आउँदा उक्त भन्सार कार्यालयले 30,00,000,000 लक्ष्य दिएकोमा जम्मा 23,00,000,000 मात्रै राजस्व सङ्कलन गरेको छ, जुन लक्ष्यको 76% मात्रै हो। मङ्सिर मसान्तसम्मलाई हेर्ने हो भने यस भन्सार कार्यालयले 1,55,00,000,000 राजस्व सङ्कलन गर्नुपर्नेमा जम्मा 1,36,00,000,000 मात्रै राजस्व सङ्कलन गर्न सफल भयो, जुन लक्ष्यको 87% मात्रै हो। नेपालगञ्ज भन्सार कार्यालयको साउनको महिनामा 24,49,00,000,000 राजस्व सङ्कलन गर्ने लक्ष्य तोकिएकोमा 24,55,00,000,000 राजस्व सङ्कलन भयो, त्यो भनेको झन्डै 100% को चाहिँ राजस्व सङ्कलन भएको छ।
त्यो भन्सार कार्यालयको असोज महिनामा 30 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा 23 करोड अर्थात् लक्ष्यको दाँजोमा 76% मात्रै राजस्व सङ्कलन गरेको देखिन्छ। त्यसै गरी कृष्णनगर भन्सार कार्यालयलाई नाकाबन्दी अघि अर्थात् साउन महिनामा 8 करोड राजस्व लक्ष्य दिएकोमा 9 करोड रुपियाँ उठाएको थियो, जुन लक्ष्यको 113% हो। तर नाकाबन्दी पछि असोज महिनामा कृष्णनगर भन्सारको राजस्व लक्ष्य 8 करोड 66 लाख रहेकोमा जम्मा 3 करोड 24 लाख मात्रै सङ्कलन गर्न सक्यो, जुन लक्ष्यको 37% मात्रै हो। मङ्सिर मसान्तसम्मको अवधिलाई हेर्ने हो भने जम्मा 45 करोड राजस्व सङ्कलन गर्नुपर्नेमा 41 करोड मात्रै सङ्कलन गर्न सक्यो, जुन लक्ष्यको 90% हो। यी तथ्याङ्कहरूलाई हेर्दा नाकाबन्दी अघि अर्थात् आर्थिक विकासको सुरुवातमा भन्सार नाकाहरूको लक्ष्यभन्दा पनि बढी राजस्व सङ्कलन गरेको देखिएको छ। तर भदौ महिनाबाट तराईमा समस्या बढेपछि सुरु भएको ओह्रालो लाग्ने क्रम असोज महिनामा नराम्रोसँग प्रभावित बनेको छ। असोज महिनामा अधिकांश भन्सार कार्यालयहरूले लक्ष्यको आधा पनि राजस्व सङ्कलन गर्न सकेका छैनन्। तर मङ्सिर महिनाबाट वीरगञ्ज बाहेक अन्य नाकाहरूको राजस्व सङ्कलन केही सकारात्मक देखिएको छ र लक्ष्य भेट्न खोजिरहेको जस्तो देखिएको छ। मङ्सिर मसान्तसम्ममा भन्सार विभागले कुल 76 अर्ब 97 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा जम्मा 47 अर्ब 58 करोड मात्रै राजस्व सङ्कलन गर्न सफल भयो, जुन लक्ष्यको 61% मात्रै हो, जसबाट राज्यलाई लक्ष्यभन्दा करिब 30 अर्ब कम राजस्व सङ्कलन भएको छ। नाकाबन्दीका कारण नाकाको भन्सार असुलीमा मात्रै कमी आएको छैन, यसले समग्र आर्थिक क्षेत्रमा असर पुर्याएको छ। नाकाबन्दीका कारण आर्थिक क्रियाकलापमा कमी आउँदा आन्तरिक राजस्व विभागले उठाउने राजस्वमा पनि व्यापक मात्रामा कमी आएको छ भने अन्य करहरूमा पनि सुस्तता छाएको छ। सरकारले कुल बजेटको 4 खर्ब 75 अर्ब रुपियाँ राजस्व मार्फत उठाउने लक्ष्य राखेको थियो, तर भारतको नाकाबन्दी र मधेस आन्दोलनको कारण यो लक्ष्यमा गम्भीर असर परेको छ। अर्थ मन्त्रालयका अनुसार साउनदेखि मङ्सिरसम्मको 5 महिनाको अवधिमा 1 खर्ब 65 अर्ब 59 करोड राजस्व उठाउने लक्ष्य राखिएको थियो, तर 1 खर्ब 12 अर्ब 51 करोड मात्रै राजस्व उठ्न सफल भएको छ। यो 49 अर्ब 68 करोड अपुग हो। गत वर्षको 5 महिनाको तुलनामा यो 21% कमी भएको अर्थ मन्त्रालयका प्रवक्ता रामशरण पुडा सैनी बताउँछन्। 50 अर्ब जतिको राजस्व चाहिँ हाम्रो अहिले नपुग्छ। हामीले मङ्सिरसम्म जति 1 खर्ब 62 अर्ब 59 करोड सङ्कलन गर्ने लक्ष्य राखिएकोमा 1 खर्ब 12 अर्ब 81 करोड मात्र सङ्कलन भएर 49 अर्ब 78 करोड चाहिँ हाम्रो अहिलेसम्म सर्टफल भएको छ। मतलब हाम्रो लक्ष्यको तुलनामा यो चाहिँ हाम्रो टोटल राजस्व सङ्कलन भएको, यसलाई हामीले अहिले वर्ष तुलना गर्नु पऱ्यो नि त। गत वर्षको यही अवधि भनेपछि अहिले वर्ष पनि 5 महिना मङ्सिरसम्म आर्थिक वर्ष 71-72 को मङ्सिरसम्म सङ्कलन भएको राजस्व र अहिले आर्थिक वर्ष 72-73 को मङ्सिरसम्म सङ्कलन भएको राजस्वको तुलना गर्दाखेरि हामीले अहिले वर्षको तुलनामा 21% चाहिँ हाम्रो घटेको छ। 21% गिरावट आयो। अहिले वर्ष हामीले सङ्कलन गरेको राजस्वभन्दा अहिले चाहिँ हाम्रो 21% चाहिँ कम भयो। सामान्यतया वार्षिक 20% राजस्व बढ्नुपर्ने भए पनि यस वर्ष नाकाबन्दीको कारण अर्थतन्त्र नै शिथिल बन्न पुगेको छ। यसको असर विकास आयोजनादेखि समग्र बजेटमा पर्ने उनको भनाइ छ। हाम्रो सरकारी खर्च गर्ने मूल स्रोत भनेको हाम्रो राजस्व हो। राजस्व उठ्यो भने मात्रै हाम्रो विकास गतिविधिहरू सञ्चालन हुन्छ। हुन त हामीलाई वैश्विक सहायता पनि आउँछ, वैश्विक ऋण पनि आउँछ, हामी आन्तरिक ऋण पनि उठाउन सक्छौँ। तर जस्तो हाम्रो 819 अर्बको बजेटमा 475 अर्ब चाहिँ हामीले राजस्वबाट मिट गर्छौँ भने छ नि, भन्दा राजस्व सङ्कलन कम हुने बित्तिकै यसको सोझो असर हाम्रो सार्वजनिक खर्च पनि कम हुन्छ। सार्वजनिक खर्च कम हाम्रो कहाँ हुन्छ भन्दाखेरि हामीले अनिवार्य यो चालु खर्च त गर्नैपर्छ। हाम्रो सोझो यसको असर भनेको हाम्रो विकास निर्माणमा पर्छ। हाम्रा राष्ट्रिय गौरवको आयोजन सञ्चालन गर्ने, प्राथमिकता आयोजन सञ्चालन गर्ने, हाम्रो पुननिर्माणका आयोजन सञ्चालन गर्ने, जुन हामीले यो विकासको लागि जुन राजस्वबाट हाम्रो स्रोतको व्यवस्थापन गर्छौँ हामी, त्यो चाहिँ हाम्रो विकास निर्माण कामलाई चाहिँ सोझो असर पार्छ। र यसले हाम्रो आर्थिक वृद्धि, रोजगारी सिर्जना, पूर्वाधार विकास जुन हाम्रो एउटा समग्र बजेटको उद्देश्य छ नि, यसलाई चाहिँ असर पार्छ।
भारतीय नाकाबन्दीका कारण राज्यलाई प्रत्यक्ष रूपमा करिब 50 अर्ब रुपियाँको नोक्सानी भएको देखिएको छ। यो बाहेक अन्य क्षेत्रमा आर्थिक क्रियाकलाप हुन नसक्दा परेको असरका कारण राज्यले लक्ष्यको तुलनामा राजस्व असुली गर्न सक्ने सम्भावना ज्यादै कम छ, जसले आगामी वर्षको बजेटमा पनि असर गर्न सक्नेछ। दर्शकवृन्द, नाकाबन्दीका कारण राजस्व सङ्कलनमा परेको असरले आगामी वार्षिक बजेट समेत प्रभावित हुने आंकलन गरिएबीच भूकम्प पीडित नागरिकहरू यस्तो बेला सरकारसँग झन आशा बढी गरिरहेका छन् कि हामीले घर चाहिँ कहिले कसरी बनाउने होला भनेर। सरकारले भूकम्प पीडित नागरिकको बासका लागि खासै प्रभावकारी काम गर्न नसकेको आरोप पीडितहरूले लगाएका छन् एकातिर, अर्कोतिर देश विकासको समग्र गति निकै नै धीमा र कमजोर भइरहेको छ। त्यसमा पनि नयाँ संविधान बमोजिम संघीयताको कार्यान्वयनमा जाँदै गर्दा त्यसले देशलाई झन निकै ठूलो आर्थिक भार थप्नेछ। तर यस्तो बेला देशको अर्थतन्त्रले औसत तरिकाले चल्न सक्ने पनि हैसियत गुमाउन पुगेको छ। हामी यस बारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। आज हामी भूकम्प र नाकाबन्दीका कारण कमजोर भएको देशको अर्थतन्त्रबारे बोलिरहेका छौँ, जसको असर देशको समग्र उन्नतिमा परेको छ र यो गम्भीर छ। तर यसबारे सरकारले कुनै त्यस्तो पूर्व तयारी वा सतर्कता अप्नाएको देखिन्न। अब यही सन्दर्भ छ। भारतीय नाकाबन्दीले असर नगरेको कुनै क्षेत्र छैन। नाकाबन्दीका कारण देशको अर्थव्यवस्था नै डामाडोल भएको छ। नाकाबन्दीकै मौका छोपेर केही सरकारी उच्च पदस्थ अधिकारीको सहयोगमा व्यापारीहरूले कालो बजारी गरिरहेका छन्, जुन नियन्त्रण बाहिर गइसकेको छ, र कालो बजारीको मारमा आम उपभोक्ता पिल्सिरहेका छन्। नाकाबन्दीका कारण राजस्व सङ्कलनमा अरबौँ अरबको नोक्सानी भएको तथ्याङ्क हामीले प्रस्तुत गरिसकेका छौँ, जसले आगामी आर्थिक वर्षको बजेटलाई प्रत्यक्ष असर गर्ने निश्चित छ। नाकाबन्दीको 3 महिनाको अवधिमै देशले लक्ष्यभन्दा करिब 30 अर्ब रुपियाँ कम राजस्व असुली गरेको तथ्याङ्क छ। देशको कुल बजेटमध्ये झन्डै 48% राजस्व भन्सार कार्यालयहरूले उठाउने गर्दछ। देशका विभिन्न भन्सार कार्यालयहरूले भन्सार महसुल, आयातमा आधारित मूल्य अभिवृद्धि कर र अन्तशुल्क कर सङ्कलन गर्ने हो। तर नाकाबन्दीले राजस्व सङ्कलनमा पारेको असर र यसले देशको सम्पूर्ण विकास निर्माणमा असर गर्ने बताउँछन् योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री। आउने वर्षको विकास निर्माणका लक्ष्यहरू किटान गर्दाखेरि र यो राजस्वको आकलन गर्दाखेरि पनि के हुन्छ भने अघिल्लो वर्षमा हामीले कति गरेका रहेछौँ भन्ने कुरा हेरेर गर्ने गरिन्छ। जस्तो 71-72 चाहिँ 3,93 अर्ब रुपियाँ चाहिँ राजस्व उठाइएर छ। हामीले त्यो बेला यति उठाएको थियौँ भनेदेखि अहिले 4,75 अर्ब रुपियाँ चाहिँ हामीले उठाउन सक्छौँ भन्ने उम्मेदका साथ सरकार आएको हो। तर अकस्मात यस्तो किसिमको अवस्था परेको हुनाले अब राजस्वको आधार भन्छौँ नि हामीले त्यो नै खस्क्यो होइन। त्यो आधारबाट आकलन गर्ने हो भनेदेखि त अर्को सालको लागि पनि हामी त्यति आशावादी हुने किसिमबाट राजस्व सङ्कलन गर्ने, विकास निर्माण कामहरू अगाडि लैजाने भन्ने कुरोहरू हुँदैन कि भन्ने एकातिर लाग्छ भने, अर्कोतिर विकास निर्माणको कामको लागि के हुन्छ भने वैदेशिक सहयोगबाट आएका कतिपय कुराहरू छन् नि, त्यो पैसा मात्रै भएर त भएन, त्यसको लागि निर्माण सामग्रीको कुरा आयो, कतिपय इक्विपमेन्ट्सहरूको कुरा आउँछ, फेरि पनि आउनेमा नाका भनेर त्यही हो नि त, हामीले विकल्प त अर्को दिन सकेका छैनौँ। अनि त्यताबाट आउन नसक्ने भएपछि विदेशी राष्ट्रहरूले पनि हामीलाई दिने सहयोगमा के भन्छन् भने त्यो खर्चै हुन सक्दैन भने त्यहाँ पैसा जम्मा गरेर के अर्थ हुन्छ भन्ने भएको हुनाले त्यो पनि घट्न सक्ने सम्भावना हुनाले यदि यथार्थमा हामीले बजेट चाहिँ तर्जुमा गर्ने हो र त्यसलाई चाहिँ बाहिर ल्याउने हो भनेदेखि अहिलेको साइजभन्दा उल्लेख्य रूपमा बजेटको साइज पनि घट्न सक्ने प्रशस्त सम्भावना देखेको छु। अहिले देशको आर्थिक कारोबार नै ठप्प प्राय छ, राज्य कोषमा कर सङ्कलन हुने माध्यम नै बन्द छ। यसले तत्कालका लागि मात्रै नभई दीर्घकालीन रूपमा नै गम्भीर असर गर्ने र यो खस्खदो अर्थचक्रबाट माथि उठ्न नेपाललाई धेरै वर्ष लाग्ने विश्लेषण छ विश्लेषकहरूको। भारतीय नाकाबन्दीका कारण राजस्व असुलीमा असर पर्दा यसले राष्ट्रिय गौरवका आयोजना र ठुला आयोजनाहरूलाई पनि असर गर्ने निश्चित छ। नाकाबन्दीका कारण निर्माण सामग्री समेत ल्याउन नसक्दा
माथिल्लो तामाकोशी लगायत अन्य जलविद्युत परियोजनाहरू सडक निर्माण आदि पछाडि धकेलिएको छ। नाकाबन्दी र राजस्व असुलीमा भएको कमीले देशलाई विकासको दृष्टिले हेर्ने हो भने 4-5 वर्ष पछाडि धकेलिदिएको दावी गर्छन् योजना आयोगका पूर्व उपाध्यक्ष छेत्री। 1-2 वर्ष मात्रै होइन, यसले त 4-5 वर्षलाई असर गर्ने भयो, किनभने झन्डै 23-24 वर्ष पछाडि यदि संस्थागत रूपबाट आएका तथ्य तथ्याङ्कहरूलाई चाहिँ मान्य हो भने, किनभने त्यो पनि कङ्क्रिट तथ्याङ्कमै आधारित हो। जस्तो सरकारले श्वेत पत्र ल्याउने बेलामा चाहिँ 2% चाहिँ 2% सीमित रहन्छ होला, 6% भनेको थियौँ आर्थिक वृद्धि हुन्छ होला भनेको थियो। तर त्यसैमा अर्को एउटा क्लज के राखेको छ भने यदि यो लम्बिएर गयो भनेदेखि नकारात्मक पनि हुनसक्छ भनेर श्वेत पत्रमा पनि भनिएको छ। तर नेपाल राष्ट्र ब्याङ्कले निकालेको एउटा अध्ययनमा त के भनिएको छ भने यदि यो नाकाबन्दी 1-1.5 महिना झन् लम्बिएर गयो भनेदेखि 1.5% नकारात्मक नेगेटिभ भनौँ न घट्ने, पोहोर सालको 6% लाभ गर्ने भन्ने होइन, त्यो हिसाबले त 7.5% हामीले चाहिँ गुमाउने अवस्थामा गयौँ भने मतलब 1.5% चाहिँ माइनसमा जान सक्ने सम्भावना छ भने। नाकाबन्दीका कारण राजस्वमा मात्रै असर गरेको छैन, अब गरिबीको दरमा पनि वृद्धि हुने निश्चित प्राय छ। नेपाल राष्ट्र बैङ्कले यस वर्षको मूल्य वृद्धि 8.5% रहने आफ्नो मौद्रिक नीतिमा उल्लेख गरेको छ। यसको अर्थ अब उपभोग्य लगायत अन्य वस्तुको मूल्यमा समग्रतामा 8.5% बढ्ने अनुमान गरिएको छ। मूल्य वृद्धि 8.5% हुने प्रक्षेपण गरिएकै बेला यता आर्थिक वृद्धि दर भने नकारात्मक हुने सम्भावना बलियो हुँदै गएको छ। सरकारले यस वर्षको आर्थिक वृद्धि दर 6% हुने लक्ष्य लिएको भए पनि अहिलेको मूल्य वृद्धिलाई हेर्दा यो लक्ष्य हासिल हुने कुनै सम्भावना छैन। नेपाल राष्ट्र बैङ्कले पनि आर्थिक वृद्धि दरको लक्ष्य असम्भव रहेको बताएको छ। कालो बजारी र खाद्यान्न अभावका कारण उपभोग्य वस्तुको मूल्यमा निरन्तर वृद्धि हुँदा यसले आर्थिक वृद्धि दरमा नकारात्मक असर गर्नेछ, जसले आगामी वर्षको बजेटदेखि समग्र क्षेत्रमा असर पर्ने निश्चित छ। अब सरकारले थलिएको देशको अर्थतन्त्र उकास्न अल्पकालीन र दीर्घकालीन आर्थिक योजना ल्याउनु पर्छ र त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। भारतले नाकाबन्दी गरेका कारण देशको आर्थिक अवस्था कमजोर भएको भन्दै जिम्मेवार निकाय पन्छ नपाउने छैन। दर्शकवृन्द, जब नागरिकका लागि सरकारको सबभन्दा महत्त्वपूर्ण मद्दत आवश्यक हुन्छ, त्यही बेला देशको अर्थतन्त्र गम्भीर सङ्कटको अवस्थामा पुग्दछ भने, यस्तो सङ्कटबाट देश र नागरिकको जीवनलाई जोगाउनका लागि नागरिकले सरकारसँग स्वाभाविक आशा गर्दछन्, अझ यस्तो बेला अरू समयको भन्दा बढी आशा गर्दछन्। र यो आशासँग नागरिकले स्वाभाविक विश्वास पनि गरेका छन् सरकारसँग कि देशको अर्थतन्त्रलाई नाकाबन्दीका कारण, भूकम्पका कारण जुन असर परिरहेको छ यसलाई भर्ती गर्नका लागि र नागरिक जो सङ्कटमा परेका छन् त्यसलाई मद्दत गर्नको लागि सरकारले कुनै न कुनै उपाय वा विकल्प सोच्दछ भन्ने आशा नागरिकको हुन्छ जो यस बेला गरिएको छ। तर यसप्रति सरकारको पूर्व तयारी वा सतर्कता त्यस्तो केही नदेखिएबाट सरकारले पूर्व तयारी वा नागरिकको जीवनलाई, नागरिकको जर्जर पीडादायी दैनिकीबाट मुक्ति दिनका लागि, देशको अर्थतन्त्रलाई जोगाउनका लागि, ढल्न नदिनका लागि अर्थतन्त्रका खम्बाहरू पक्कै केही कोसिस गर्नुपर्दछ, उपायहरू अवलम्बन गर्नुपर्दछ, यो नागरिकको आशा हो। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।